साथीहरू नमस्कार, यहाँहरू सबैलाई भनेको के हो श्रृङ्खलाको नयाँ अङ्कमा स्वागत छ। आज हामी मानव विकास भनेको के हो भन्ने विषयमा छलफल गर्न गएका छौँ। यो अङ्कमा म तपाईँसँगको साथमा छु, विष्णु बरुवा सापकोटा। मानव विकास भनेको के हो भन्ने विषयमा छलफल गर्दा हामीले केलाई ध्यान दिनुपर्छ भने, विकास अहिले मानव केन्द्रित हुँदै गइरहेको छ। विकासको हरेक चरणमा मान्छेको संलग्नता हुन्छ, किनभने विकासको कार्य गर्ने मान्छे नै हो, त्यसको इनपुट पनि मान्छेले नै दिन्छ। हरेक व्यक्ति विकासको हर्ताकर्ता हो भनेको, हरेक व्यक्ति विकासको एक्टर हो र हरेक अवसरहरूको अपर्च्युनिटीहरूको निर्माता पनि को व्यक्ति नै हो अथवा मान्छे नै हो, र विकासको अन्तिम उपभोक्ता पनि के हो त मान्छे नै हो। त्यसले गर्दा हरेक विकासका क्रियाकलाप मानव केन्द्रित हुनुपर्छ, मानवको जीवनलाई गुणस्तरीय बनाउनेमा केन्द्रित हुनुपर्छ भन्ने विकासको अवधारणाले महत्त्व पाउँदै गइरहेको सन्दर्भमा मानव विकास एउटा नयाँ अवधारणाको रूपमा विकास भएको छ। त्यसो भने मानव विकास भनेको के हो त, यो विषयमा हेर्दाखेरि मानव विकासको अवधारणाको जन्मदाताको रूपमा हामीले महबुब उल हक, जो चाहिँ 1970 सबैभन्दा पहिला सन् 1970 मानव विकासको अवधारणा विस्तार गरेका अथवा यो अवधारणाको जन्मदाताको रूपमा हामीले महबुब उल हकलाई लिन्छ। उनी पाकिस्तानका अर्थशास्त्री हुन्, त्यो बेलामा संयुक्त राष्ट्रसङ्घमा कार्य गर्थे भने पछि पाकिस्तानको अर्थमन्त्री पनि हुनुभयो उहाँ। र त्यसै गरी 1990 मानव विकास सूचकाङ्क भनेर भारतीय अर्थशास्त्री अमर्त्य सेनसँग मिलेर उहाँहरूले मानव विकास सूचकाङ्कको एउटा अवधारणा ल्याउनु भएको थियो। मानव विकास भनेको के हो भन्ने विषयमा यसको डिफिनेसन गर्ने बेलामा सबैभन्दा सजिलो तरिकाले के भन्छ त मानव विकास, मानव विकास भनेको हरेक मान्छेसँग केही न केही क्षमता हुन्छ, हरेक मान्छेसँग कुनै न कुनै क्षमता हुन्छ, त्यो क्षमताको अभिवृद्धि गर्ने, त्यो क्षमतालाई अझ निखार्ने तिखार्ने कार्य नै के हो मानव विकास हो पहिलो। योको लागि गुणस्तरीय मानिसको जीवनलाई थप गुणस्तरीय बनाउनको लागि अथवा उसको क्षमताको उपयोग गर्नको लागि, त्यो क्षमतालाई तिखार्ने निखार्ने अथवा त्यो क्षमताको अभिवृद्धि गर्ने कार्य सबैभन्दा मानव विकाससँग सम्बन्धित छ। अब त्यो क्षमतालाई विकसित गरेर मात्रै अथवा क्षमतालाई निखारेर तिखारेर मात्रै हुँदैन, त्यो क्षमता यदि उपयोग गरिएन भने त्यो खेर गएर जान्छ। त्यसले गर्दाखेरि क्षमताको अभिवृद्धि गर्दै त्यो क्षमताको उपयोग गर्ने अवसरहरूको वृद्धि, त्यो क्षमता उपयोग गर्ने अवसरहरूको के गर्नु पर्यो, वृद्धि गर्नु पर्यो। जस्तो मानिलियो कसैले गीत गाउन जानेको छ, राम्रो कला गला भएको मान्छे छ भने उसलाई तालिम दिएर उसलाई सङ्गीतमा पोख्त बनाएर त्यसपछि उसलाई चाहिँ गाउने, गीतहरू रेकर्ड गर्ने, स्टेजमा कार्यक्रमहरू गर्ने र त्यसैबाट उसको जीविकोपार्जन चल्ने, उसको जीवन गुणस्तरीय हुने अवसरहरूकै के गर्नु पर्यो सिर्जना। त्यसैले हेर्नुहोस् त पहिलो लाइनमा के लेखिएको छ यहाँ भन्दा, गुणस्तरीय जीवनको लागि हरेक व्यक्तिको क्षमता विकास गर्दै क्षमताको उपयोग गर्न सक्ने अवसरहरूको सिर्जना गर्ने कार्य नै मानव विकास हो। यसले गर्दा दुइटा पक्षमा अहिले ध्यान दिनुपर्छ। एउटा कुरा के त भन्दा, मान्छेको क्षमताको विकास हुनु पर्यो पहिला, र त्यो क्षमताको विकास भएर मात्रै भएन, त्यो विकास भएको क्षमतालाई उपयोग गर्न पाउने, उपभोग गर्न पाउने के हुनु पर्यो, अवसरहरूको पनि विस्तार गर्नु पर्यो। त्यसैले गर्दा मानव विकास भनेको गुणस्तरीय मानव जीवनको लागि हरेक व्यक्तिको क्षमताको विकास गर्दै क्षमताको उपयोग गर्न सक्ने अवसरहरू सिर्जना गर्ने कार्य नै के हो त मानव विकास हो। तर विकासको, हरेक विकासको साझा उद्देश्य भनेको के हुन्छ, हरेक व्यक्तिको जीवनलाई गुणस्तरीय बनाउनु। फेरि तपाईँलाई लाग्ला गुणस्तरीय जीवन भनेको के, गुणस्तरीय जीवन भनेको व्यक्तिलाई दीर्घ स्वस्थ र रचनात्मक जीवनको आनन्द लिन सक्ने वातावरण सिर्जना, गुणस्तरीय जीवन भनेकै त होइन। हरेक व्यक्ति यो पृथ्वीमा, यो धरतीमा जन्म भएका हरेक व्यक्तिले दीर्घ आयु, लामो आयु, स्वस्थ तरिकाले दीर्घ आयु र रचनात्मक जीवनको आनन्द लिन सक्ने सक्षम वातावरणको निर्माण गर्नु नै के हो त विकासको मूलध्येय, मानव विकासको केन्द्र पनि, मानव विकासको मूलध्येय भनेको पनि त्यही नै हो। सारमा भन्दा मानव विकास भनेको के हो त भन्दा, छनौटका अवसरहरू विस्तार गर्ने प्रक्रिया, मान्छेलाई छनौटका अवसरहरूको विस्तार गर्ने प्रक्रिया नै के हो त मानव विकास हो। मान्छेलाई केन्द्रमा राखेर छनौटका अवसरहरूको अभिवृद्धि गर्ने कार्य, छनौटका अवसरहरूलाई अभिवृद्धि गर्ने कार्य के हो त मानव विकास हो। अब छनौटका अवसरहरूको विस्तार गर्ने कार्य भन्नाले के तरिकाले यसलाई व्याख्या गर्न सकिन्छ भने, मानिलिउँ हामी पहिला सानो छँदाखेरि गाउँमा एउटा मात्र स्कुल थियो, पढे पनि नपढे पनि त्यही स्कुलमा जानुपर्थ्यो, हामीसँग अर्को विकल्प थिएन। हामीलाई राजधानी आउनु पऱ्यो भने हिँडेर आउनु पर्थ्यो, त्यो बाहेक अर्को विकल्प थिएन। हामी कुनै ब्याङ्कमा गएर पैसा जम्मा गर्नु पऱ्यो, ब्याङ्किङ कारोबार गर्नु पऱ्यो भने एक दुईवटा सरकारी ब्याङ्क बाहेक अरू ब्याङ्क थिएन होइन। हामीसँग टेलिकमको लागि चोइसेस थिएन, तर अहिले के भएको भन्दा विकास गति बढ्दै गइसकेपछि चोइसेसहरू पनि के भएर गएका छन्, बढेर गएका छन्। अहिले यो स्कुलमा नपढिकन कोही स्कुलमा पढ्न पाइयो, काठमाडौँ आउनु पर्यो अथवा राजधानी आउनु पर्यो गाउँबाट, भन्दा हिँडेर आए पनि हुन्छ, गाडीमा चढेर आए पनि हुन्छ, जहाज चढेर आए पनि हुन्छ। यो भनेको के त भन्दा, हाम्रो छनौटका अवसरहरू के हुँदै गएका छन्, फराकिलो हुँदै गएका छन्। त्यसैले मानव विकास भनेको के हो सारमा भन्दाखेरि,
मानवको लागि आवश्यक पर्ने जति पनि चिजहरू हुन्छन् त्यसमा छनौटका अवसरहरू विस्तार गर्ने, छनौटका अवसरहरूलाई विस्तार गर्ने कार्य नै के हो त मानव विकास। अब यो मानव विकासको कन्सेप्टलाई एउटा म डायग्राम बनाएको छु, त्यो डायग्रामबाट हामीले हेऱ्यौँ भने अझ सजिलै यसलाई बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। सारमा के रहेछ त मानव विकास भन्दाखेरि, मानव विकास भनेको पहिला मानवको क्षमताको विकास गर्ने, क्षमताको विकास गर्ने, अन्तर्निहित हरेक व्यक्तिमा रहेको क्षमताको विकास गर्ने कार्य सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा रहेछ। अघि पनि मैले तपाईँलाई भने कुनै पनि मान्छेभित्र भएको क्षमताको विस्तार गरेर, क्षमताको विकास गरेर मात्रै हुँदैन, यदि त्यो क्षमताको उपयोग भएन भने त्यो के हुन्छ, खेर गएर जान्छ। त्यसले गर्दाखेरि मानव विकास त्यससँगै अर्को बाटो के हेर्नुपर्छ त भन्दा, मानवीय क्षमताको विकास गर्ने, क्यापेबिलिटिजहरूको डेभलपमेन्ट गर्ने र त्यो क्यापेबिलिटिजहरूको चाहिँ प्रयोग गर्न सक्ने, भनौँ न उपयोग गर्न सक्ने अवसरहरूको पनि के गर्नुपर्छ, सृजना गर्नुपर्छ। त्यसले गर्दाखेरि मानव विकास भनेको क्षमताहरूको विकास गर्ने र त्यो मान्छेको क्षमताको उपयोग गर्ने अवसरहरूको अभिवृद्धि गर्ने कार्य नै त्यो मानव विकास हो। अघि पनि सुरुको डिफिनेसनमा हामीले पढेको थियौँ। अब तपाईँलाई लाग्ला यो मान्छेको क्षमता कसरी विकास गर्ने होला, होइन त क्षमताको उपयोगको अवसर कसरी प्रदान गर्न सकिन्छ होला, होइन क्षमताको विकास कसरी गर्ने अथवा उपयोग क्षमताको उपयोगको अवसरहरू कसरी प्रदान गर्ने, राज्यले त्यसमा ध्यान दिनुपर्छ। अब यहाँ हेर्नुहोस् त यो डायग्रामले के भन्छ त भन्दाखेरि, क्षमताको विकास तिन चार तरिकाले गर्न सकिन्छ। पहिलो कुरा, शिक्षा तालिमको माध्यमबाट मान्छेको क्षमतालाई निखार्ने तिखार्न सकिन्छ, तालिमहरू दिएर होइन अथवा शिक्षा दिएर, भनौँ न त तालिम भन्दा बित्तिकै विभिन्न हामीले चाहिँ अवलोकन भ्रमणहरूदेखि लिएर इन्ट्रेक्सन वर्कसपहरू विभिन्न औपचारिक अनौपचारिक शिक्षाको माध्यमबाट तालिमको माध्यमबाट मान्छेको क्यापाबिलिटी मान्छेको क्षमता के भएर जान्छ, बढ्दै जान्छ एउटा। अर्को कुरा, स्वास्थ्य सेवामा पहुँच भयो भने, यदि मान्छे रोगी भएन हेल्दी भयो भने मान्छे पक्कै पनि उसको सृजनात्मक सिप उसको क्षमता उसको दक्षता के भएर जान्छ, अभिवृद्धि भएर जान्छ। र अझ महत्त्वपूर्ण कुरा जुन हामीले सबैभन्दा महत्त्वपूर्ण दिनुपर्ने कुरा, सबभन्दा सुरुको क्षमता विकासको सबभन्दा सुरुवात बिन्दु भनेको के हो त पोषण। यदि मान्छेले पोषणयुक्त खानामा उसको पहुँच पुगेन, दिगो पोषणयुक्त खानामा पहुँच पुगेन, दिगो पहुँच पुगेन भने मान्छेमा विभिन्न खालका रोगहरू उत्पन्न हुन्छन् र त्यो मान्छेको क्षमता विस्तार गर्ने, क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा परको कुरा हुन जान्छ। त्यसले गर्दा क्षमताको वृद्धि गर्नको निम्ति तिनवटा आस्पेक्टबाट हेर्नु पर्यो। व्यक्तिलाई पोषणयुक्त खानाको दिगो प्रबन्ध गर्नु पर्यो सबभन्दा पहिला, त्यसपछि स्वास्थ्यमा पहुँच गर्नु पर्यो, स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच हुनु पर्यो सबै नागरिकको, र आफ्नो क्षमता तिखार्न निखार्नको लागि हरेक व्यक्तिलाई गुणस्तरीय शिक्षा तालिमको व्यवस्था हुनु पर्यो। त्यो गर्यो भने के गर्न सक्छौँ हामी, मानवीय क्षमताको विकास गर्न सक्छौँ, मानवीय क्षमताको डेभलपमेन्ट गर्न सक्छौँ, त्यसलाई इन्हान्स गर्न सक्छौँ, त्यसको क्यापेबिलिटिजहरूको इन्हान्स गर्न सक्छौँ। अब यदि मान्छेको मानिलिउँ राज्यले लगानी गरेर पोषणमा पनि लगानी गर्यो, स्वास्थ्य सेवामा पहुँच विस्तार भएर गयो, शिक्षा तालिमहरू पनि वृद्धि हुँदै गए, शिक्षाका तालिमका अवसरहरू पनि वृद्धि गर्यौँ हामीले, तर मान्छेको क्षमता त विकास भयो, यदि क्षमता विकास भएर त्यो उपयोग गर्न पाइएन भने त के जान्छ, खेर जान्छ। त्यसले गर्दाखेरि सँगसँगै यी दुईवटा चिजमा ब्यालेन्स हुनुपर्छ, है क्षमताको विकास सँगसँगै त्यो क्षमताको उपयोग गर्नको निमित्त अवसरहरूको पनि के रहेको हुनुपर्छ, सँगसँगै सृजना गरेको हुनुपर्छ। अब राज्यले हामीले कसरी विकासका कर्ताको रूपमा चाहिँ सार्वजनिक क्षेत्रमा काम गर्ने व्यक्ति कर्मचारीहरूदेखि विकासको कर्ताहरूले कसरी क्षमताको उपयोग गर्ने अवसरहरू सृजना गर्न सक्छौँ त, एउटा त रोजगारी स्वरोजगारीको माध्यमबाट हामीले के गर्न सक्छौँ, अवसरहरू सृजना गर्न सक्छौँ, होइन रोजगार प्रदान गरेर उसले सिकेको सिपलाई रोजगारीमा कन्भर्ट गर्ने उद्यमशीलताको माध्यमबाट पनि हामीले क्षमताको उपयोग गर्ने अवसरहरू प्रदान गर्छौँ। र त्यसै गरी अब कतिपय मान्छेहरूले रोजगारी स्वरोजगारी गर्नको निमित्त उद्योग व्यवसाय गर्न चाहन्छ, तर उसँग के नहुन सक्छ, ऋण पैसा नहुन सक्छ, पुँजी हुन नसक्छ, सिड पुँजीहरू हुन नसक्छ, नहुन पनि सक्छ। त्यो कारणले गर्दा उसलाई त्यो सिड मनीहरू प्रदान गर्नको निमित्त वित्तीय पहुँचहरू मतलब ऋणहरू लिने होइन ऋण प्राप्त गर्ने सहुलियतपूर्ण ऋण प्राप्त गर्ने अवसरहरू सृजना गर्नुपर्छ कि मान्छेले आफूले सोचे अनुसारको व्यवसाय सङ्कलन गरोस्, आफ्नो विकास गर्न सकोस्, आफूसँग भएको सिपलाई के गर्न सकोस् त क्षमतालाई उपयोग गर्न सक्ने अवसर प्रदान प्राप्त गरोस्। र अर्को इनोभेसन रिसर्च एन्ड डेभलपमेन्ट र इनोभेसनको माध्यमबाट पनि संसारमा हेर्नुभयो भने ठुल्ठुला विकसित देशहरू इनोभेसनको माध्यमबाट आफूलाई विकसित गरेका छन्। हरेक मान्छेले सानो आफ्नो क्षमताको आफ्नो नवसृजनाको प्रयोग गरेर फेसबुकको निर्मातादेखि लिएर गुगलको निर्मातादेखि लिएर तपाईँहरूले हेर्नुभयो भने के त उनीहरूको इनोभेसनलाई उनीहरू केमा कन्भर्ट गरेको छ भन्दाखेरि व्यवसायमा कन्भर्ट गरेको छ। त्यो इनोभेसनलाई राज्यले के गर्नु पर्यो भन्दा मोटिभेट गर्नु पर्यो, हौसला प्रदान गर्न सक्यो भने त्यो क्षमताको के हुन्छ, त्यो क्षमताको उपयोग गर्न सक्ने अवसरहरू सृजना हुन्छ।
त्यसले गर्दाखेरि मानव विकास भनेको क्षमताको विकास गर्ने र क्षमताको मानवीय क्षमताको विकास गर्दै त्यो क्षमताको उपयोग गर्ने अवसरहरू पनि के गर्ने हो सृजना गर्ने हो। कसरी मानव विकास हुँदो रहेछ त क्षमताको विकास कसरी हुन्छ, शिक्षा तालिम स्वास्थ्य सेवामा पहुँच र पोषणको माध्यमबाट क्षमताको विकास हुन्छ भने रोजगारी स्वरोजगारी उद्यमशीलता वित्तीय पहुँच र नवसृजना इनोभेसनको माध्यमबाट चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको माध्यमबाट मान्छेले के गर्न पाउँछ क्षमताको उपयोग गर्न पाउँछ। यदि यो क्षमताको विकास र क्षमताको उपयोग गर्ने अवसरहरूमा ब्यालेन्स भयो होइन बराबर रूपमा ब्यालेन्स भएर गयो भने के हुन्छ भने हामीले जुन अगाडि हाम्रो सोच राखेका थियौँ नि मानवीय क्षमताको पूर्ण उपयोग हुन जान्छ र गुणस्तरीय जीवन सुनिश्चित हुन्छ। मानवीय क्षमताको यदि क्षमताको विकास पनि भयो र क्षमताको उपयोगको अवसर पनि मान्छेले प्राप्त भयो गर्यो भने भनौँ न त्यो क्षमताको उपयोग गर्ने अवसर आयो त्यो दुइटा कुरामा क्षमताको विकास र क्षमताको उपयोग गर्ने अवसरहरूमा ब्यालेन्स भयो वेल्ली ब्यालेन्स भयो भने के हुन्छ त भन्दा मान्छेको क्षमताको पूर्ण उपयोग हुन्छ पहिलो कुरा र त्यही पूर्ण उपयोगले के हुन्छ त भन्दा गुणस्तरीय जीवनको सुनिश्चित हुन्छ। अब यहाँ गुणस्तरीय जीवन भन्दा बित्तिकै के भने मैले अघि दीर्घायु हुनु पर्यो स्वास्थ्यमा पाउँ स्वस्थ र दीर्घायु त्यसपछि रचनात्मक जीवनको आनन्द लिन सक्ने वातावरण सृजना हुन्छ भन्ने कुरा। तर यदि फेरि मानव विकास गर्ने भनेर हामीले केवल क्षमताको विकासमा मात्रै ध्यान दियौँ अथवा चाहिँ क्षमताको उपयोग गर्ने अवसरहरूमा ध्यान दिएनौँ होइन यी दुइटा बिच ब्यालेन्स भएन ब्यालेन्स बिग्रो भने चाहिँ के हुन्छ यसले पनि नकारात्मक असर पार्न सक्छ समाजमा। यदि ब्यालेन्स भएन भने के हुन्छ पहिलो कुरा त मानवीय क्षमता खेर जान्छ होइन मानवीय क्षमता खेर जान्छ र मान्छेमा निराशा बढेर जान्छ जसले गर्दा समाजको शान्ति सुव्यवस्थामा चुनौती थाप्छ र हाम्रो जुन गुणस्तरीय जीवनको भोक गुणस्तरीय जीवनको चाह जुन हुन्छ त्यो चाह हामीले के गर्न सक्दैनौँ भेट्न सक्दैनौँ। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दा मानव विकास भनेको मानवीय क्षमताको विकास गर्ने र मानवीय क्षमताको उपयोग गर्ने अवसरहरूको सृजना गर्ने कामलाई प्यारलले बराबर रूपमा अगाडि बढाउनुपर्छ। राज्यले दुइटा कुरामा लगानी गर्न सक्यो भने मात्रै हामीले के गर्न सक्छौँ मानव विकास गर्न सक्छौँ भन्ने कुरालाई हामीले हेर्नु पर्यो। अब त्यसैले यही यो अवधारणाबाट तपाईँलाई मानव विकास भनेको के हो भन्ने विषयमा क्लियर हुनुभएको होला। अहिले मानव विकासलाई हेर्नको निम्ति हामीले मानव विकासको सूचकाङ्कलाई पनि हेर्ने गरेका छौँ। मानव विकास सूचकाङ्कमा हाम्रो अवस्था कहाँ छ भनेर हामी हरेक वर्ष हेरिरहेका हुन्छौँ र मानव विकासका तिनवटा पक्ष छन् अहिले पनि हामीले हेर्दाखेरि एउटा त दीर्घ र स्वस्थ जीवन पनि मैले भने गुणस्तरीय जीवन भने मानव विकास भनेकै मान्छेको जीवनलाई गुणस्तरीय बनाउने हो र त्यो गुणस्तरीय बनाउनको निम्ति हामीसँग तिनवटा गराउँछौँ भन्दा पहिला दीर्घ र स्वस्थ जीवन ज्ञानमा पहुँच हुनु पर्यो सबैलाई सिपमा सिक्नको निमित्त सिक्ने लर्निङ इन्भाइरोमेन्ट हुनु पर्यो पढ्न जान्न सिक्नको निमित्त ज्ञानमा पहुँच हुनु पर्यो र मर्यादित जीवनस्तर मर्यादित जीवनस्तर भनेको मतलब तपाईँसँग आय त्यो खर्च गर्नुको निम्ति तपाईँको न्यूनतम आवश्यकताहरू र चाहनाहरू परिवर्तन गर्नुको निम्ति तपाईँकोसँग इन्कम सकिसकेन त्यो भयो भने तपाईँको जीवनस्तर के हुन्छ मर्यादित हुन्छ। मानव विकास सूचकाङ्कले यिनै तिनवटा कुराहरूलाई विभिन्न प्यारामिटरमा के गरेको हुन्छ त भन्दाखेरि मूल्याङ्कन गरेको हुन्छ। जस्तो तपाईँको यो मानव विकास सूचकाङ्कमा जन्मताका अपेक्षित आयु जसलाई दीर्घ आयु भन्छौँ हामी होइन लाइफ एक्सपेक्टेन्सी एट बर्थले नाप्छौँ। त्यसै गरी ज्ञानमा पहुँच दुईवटा तरिकाले मापिन्छ अहिले विद्यालयमा जाने अपेक्षा गरिएको समय कति समय चाहिँ विद्यालय जान्छ कुनै पनि देशमा कुनै पनि मुलुकमा कुनै पनि बालक विद्यार्थी चाहिँ विद्यालयमा कति समय जान्छ र विद्यालयमा व्यतीत गरिने औसत वर्ष कति वर्ष चाहिँ उनीहरू चाहिँ औसत एभरेज कति वर्ष बालबालिकाहरूले विद्यालयमा व्यतीत गरेका हुन्छन् लर्निङको लागि त्यो कुरा र मर्यादित जीवनले पनि मापन गर्ने चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय अहिले पनि हामीले भन्यौँ कति इन्कम गर्छ आफ्नो एक्सपेन्सको लागि आफ्नो भनौँ न आवश्यकता र आकाङ्क्षा पुरा गर्नको निम्ति उसले कति आमदामी गर्न सक्छ भन्ने विषयलाई चाहिँ हामी मर्यादित जीवन स्तर मापन गर्ने एउटा सूचकको रूपमा चाहिँ त्यहाँ प्रति व्यक्ति आयलाई गणना गरेर मानव विकास सूचकाङ्कको मूल्याङ्कन गर्ने गरिन्छ। यसको एउटा फर्मुला पनि छ म यो फर्मुला त्यहाँ आज जान्न मैले तपाईँलाई सिम्पली आज यहाँ सिकाउन खोजेको यहाँ हामीले डिस्कस गर्न खोजेको कुरा के हो भनेको के हो भनेको मतलब मानव विकासको बेसिक कन्सेप्ट के हो भन्ने विषयमा मात्रै हामी फोकस भएका छौँ। सारमा भन्दा मानव विकास भनेको मान्छेको क्षमताको विकास गर्ने र त्यो क्षमताको विकास गरेको क्षमताको उपयोग गर्न सक्ने अवसरहरूको वृद्धि गर्ने अवसरहरूको चाहिँ उपयोग गर्ने अवसरहरूको अभिवृद्धि गर्ने कार्य नै के हो मानव विकास हो। हामी क्षमताको विकास तालिम शिक्षा स्वास्थ्य सेवामा पहुँच पोषणको माध्यमबाट कुनै पनि मान्छेको क्षमताको विकास गर्न सक्छौँ भने रोजगारी स्वरोजगारी उद्यमशीलता के पहुँच र नवसृजनाको माध्यमबाट चाहिँ क्षमताको उपयोग गर्ने अवसर सृजना गर्न सक्छौँ। यदि क्षमताको विकास र क्षमताको उपयोगको अवसर बराबर भयो भने चाहिँ मानवीय क्षमताको पूर्ण उपयोग हुन्छ र गुणस्तरीय जीवनको सुनिश्चितता हुन्छ। यदि भएन यी दुईवटा कुरामा ब्यालेन्स भएन भने चाहिँ फेरि के हुन्छ मानवीय क्षमता खेर जान्छ र निराशा बढेर जान्छ जसले गर्दा समाजमा शान्ति सुव्यवस्थामा चुनौती थप्छ मात्रै होइन कि हाम्रो गुणस्तरीय जीवनको जुन सपना आकाङ्क्षा छ यसमा पछाडि हुन्छ।
त्यसले गर्दा विकासलाई अहिले मानव केन्द्रित भएर हेर्नुपर्छ। जुनसुकै विकासको काम विकास निर्माणको कार्यले मानवीय क्षमताको विकास गर्दै उसको क्षमताको उपयोग गर्न अवसरहरू सृजनामा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने विषय नै मानव विकाससँग जोडिरहेको हुन्छ। यति भन्दै आजको यो छोटो बसाइबाट म बिदा माग्छु। तपाईँलाई यो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो भने मेरो हौसला बढेर जान्छ। र तपाईँका केही गुनासा केही जिज्ञासा छन् भने कृपया तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा अर्को दिन फेरि तपाईँसँग भेट हुने अपेक्षासहित आज यहाँबाट म बिदा हुन्छु। यहाँहरूको समय सुखद भएर बितोस्। नमस्कार।